सानी भेरीको किनारै किनार मध्य पहाडी लोकमार्ग हुँदै हामी रुकुम पश्चिमको सिमली पुग्यौँ। सानी भेरीको नामबाट न्वारण गरिएको सानी भेरी गाउँपालिका रुकुम पश्चिमको एक गाउँपालिका हो। नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने रुकुम पश्चिम जिल्लामा अवस्थित सानी भेरी गाउँपालिका नेपालको संविधानको धारा 295 उपधारा 3 बमोजिम कायम भएका गाउँपालिका नगरपालिका मध्ये एक हो। रुकुम जिल्लाको प्रसिद्ध सानी भेरी नदीबाट यस गाउँपालिकाको नाम रहन गएको हो। जैविक विविधता र हरिया पहाडहरूले घेरेको सानी भेरी गाउँपालिकामा स्वाभाविक गाविसहरू सिमली, गरायला, अर्मा, दुली 1, 2, 3, 7, 8, 9 र कृत्रिम काँडा 1, 2, 3, 6, 7 र 8 भूभाग ओगटेर बनेको यस गाउँपालिकाको कुल क्षेत्रफल 133.8 वर्ग किलोमिटर रहेको, जसको केन्द्र सिमलीमा रहेको छ। जम्मा 11 वडाहरूमा विभाजन गरिएको यस गाउँपालिकाको सिमाना पूर्वमा मुसीकोट नगरपालिका र बाँफीकोट गाउँपालिका, पश्चिममा जाजरकोट जिल्ला, उत्तरमा 8-20 कोट नगरपालिका र दक्षिणमा चौरजहारी नगरपालिका र त्रिवेणी गाउँपालिका रहेको भौगोलिक र प्रशासनिक बनोट रहेको छ। विविधतापूर्ण जातीय पहिचान रहेको यस गाउँपालिकाको कुल जनसङ्ख्या 22,194 र मतदाता सङ्ख्या 11,266 छ। निर्वाचन पश्चात जनप्रतिनिधिहरूको पदबहाली पहिलो पटक 2074 जेष्ठमा सम्पन्न भई सम्पूर्ण वडा कार्यालयहरू अस्थायी रूपमा स्थापना भएर जनप्रतिनिधिद्वारा प्रभावकारी सेवा प्रभाव कार्य भइरहेको छ। हामीले सानी भेरीको समृद्धिको सपनाको विषयमा यसरी छलफल चलायौँ। नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समृद्धिको बाटोमा यहाँलाई स्वागत छ। म भौतिक मल्ल। दर्शकबिन, यति बेला हामी कर्णाली प्रदेशको रुकुम पश्चिम पुगेका छौँ। कर्णाली प्रदेशको रुकुम पश्चिमको सानीभेरी गाउँपालिका, सानीभेरी नदीको नामबाट नामाङ्करण गरिएको सानीभेरी गाउँपालिकामा आज हामीले सानीभेरी गाउँपालिकाका सम्भाव्यताका विषयमा, सानीभेरी गाउँपालिकाका सपनाका विषयमा, समृद्धिका सपनाको विषयमा भलकुसारी गर्नेछौँ। हामीसँग कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। सानीभेरी गाउँपालिकाका विभिन्न युवा, बुद्धिजीवी, सम्पूर्ण क्षेत्रका व्यवसायहरू हुनुहुन्छ हामीसँग। र हामीसँग कार्यक्रममा प्रमुख पात्रको रूपमा हुनुहुन्छ सानीभेरी गाउँपालिकाका अध्यक्ष बिर्खबहादुर विष्ट केदारज्यू। म कार्यक्रममा सानीभेरी गाउँपालिकाका अध्यक्ष बिर्खबहादुर विष्टज्यूलाई स्वागत गर्दछु। धन्यवाद। त्यस्तै हामीसँग आजको कार्यक्रममा गाउँपालिका उपाध्यक्ष कमला रोकाजी हुनुहुन्छ। सानीभेरी गाउँपालिकाको उपाध्यक्ष कमला रोकाज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै हामीसँग हाम्रो कार्यक्रममा हुनुहुन्छ आज प्रमुख प्रशासकीय अधिकृत दीपक बुढाथोकेजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई। म गाउँपालिका अध्यक्ष बिर्खबहादुर विष्ट ज्यूसँग जोडिन्छु। बिर्खबहादुर विष्ट केदारबाट बिर्खबहादुर विष्ट भए जस्तै सानीभेरी गाउँपालिका सानीभेरी गाउँपालिकाको न्वारण कसरी भयो, म यो प्रश्न गाउँपालिका अध्यक्षज्यूलाई गर्न चाहन्छु। सानीभेरी गाउँपालिकाको परिचयको विषयमा थोरै बताइदिनुहोस् न। तपाईँको नाम बिर्खबहादुर विष्ट, केदारमा रूपान्तरण भएर फेरि बिर्खबहादुर विष्टमा आए जस्तै सानीभेरी गाउँपालिकाको नाम कसरी जुड्यो? अब यो नामसँग, सानीभेरी गाउँपालिकाको नामसँग पक्कै पनि हाम्रा नामहरू पनि कुनै न कुनै हिसाबले परिवर्तनहरू भएका छन्। यो देशमा 240 वर्षदेखिको लामो राजतन्त्र, त्यो एकात्मक सत्ताको विरुद्धमा रुकुम रोल्पा जस्ता देशैभरिका जिल्लाहरूले जसरी 2052 सालमा सशस्त्र जनयुद्धको रूपमा चाहिँ हामीले त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध सुरु गरिसकेपछि हामी पनि त्यो जनयुद्धमा समावेश भयौँ। यहाँ यो क्षेत्र भने उत्पीडित क्षेत्र हो, पिछडिएको क्षेत्र थियो है। त्यति बेला यसो कल्पना गर्ने, यहाँहरू धेरै हुनुहुन्छ, यहाँ यसो कल्पना गर्ने हो भने हामीले नुन बोक्न कति टाढा जानु पर्थ्यो, चामल बोक्न कति टाढा जानुपर्थ्यो। यहाँका मान्छेले, यहाँका हाम्रो बासिन्दाले 12 महिना कहिले पनि हामीले भात खान पाउँदैन थियौँ। 100 राम्रो कपडा पनि लाउनलाई हामीलाई बडो गाह्रो हुन्थ्यो। अब यो सबै हाम्रा गाउँलेहरू, खास गरी सिमली, गराइला, त्यसपछि पुर्तिमगाँडा, अर्मा,
दुली का जति पनि हामी मिलेर खासगरी यो गाउँ सानीबेरी गाउँपालिका लाम तलदेखि माथिसम्म सानीबेरी गाउँपालिका सानीबेरी नदी बगेको छ त्यसपछि ठुलीभेरी पनि जिम्नामा मिसेर ठुलीभेरी को चाहिँ तब खासगरी एक नम्बर वडा पुरै ठुलीभेरीमा पनि बग्छ अब यो सबै हेर्दाखेरि के छ भन्नुहुन्छ भने यो हाम्रो मेरो व्यक्तिगत नामसँग र सानीभेरी गाउँपालिकाको नामसँग कतै न कतै हिजोको एउटा जनयुद्धको नाता पनि जोडिएको छ मेरो बुवाले राखिदिएको नाम बिर्खबहादुर विष्ट केदार भन्ने नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टी त्यति बेलाका मेरा अभिभावकहरूले पार्टीका अभिभावकहरूले राखिदिएको नाम केदार मलाई सानीभेरी गाउँपालिका धेरैजसो मानिसहरूले मेरो आदरणीय जनताहरूले मलाई भोट हालेर चिनाउने जनताले केदार विष्ट भनेर चिन्नुहुन्छ सानीभेरीसँग जनयुद्ध पनि जोडिएको छ सङ्घीयता जोडिएको छ धर्मनिरपेक्षता जोडिएको छ गरिब र उत्पीडन र निमुखा मान्छेहरूको भावना त्यहाँ जोडिएको छ त्यसैले खास गरेर यो सानीभेरी के हो भने सिमली गराइला अर्मा यसपछि दुली र पूर्तिम काँडा जोडिएर साबिकका पूर्ति काँडा काँडाका छवटा वडा दुलीका छवटा वडा त्यसै गरी अरू सिमली र गराइला अर्मा मिलेर चाहिँ हाम्रो एघारवटा वडा अहिले मिलेर एउटा सानीभेरी गाउँपालिका यति सुन्दर पालिका जो हरेक हिसाबले चाहिँ तपाईँको पर्यटकीय हिसाबले मौराखारा हाम्रो पालिकाभित्र छ सानीभेरी नदी हाम्रो पालिकाभित्र छ अब भेरी दह जस्तो एउटा पर्यटकीय दृष्टिकोणले राम्रो हाम्रो पालिकामा छ अब यो सिमली खोला देउता खोला र यो भेरी मालिका लगायतका यिनी चाहिँ तपाईँको डाँडा काँडाहरू चाहिँ र यो तलको एउटा फेद असाध्यै उर्वर र माथि डाँडाहरूमा चाहिँ तपाईँको फलफुलदेखि लिएर गाई भैँसीको लागि र बाख्राको लागि असाध्यै उपयुक्त यो खास गरी पशुजन्य दुधको लागि असाध्यै उपयुक्त चाहिँ ठाउँ यो हाम्रो सानीभेरी गाउँपालिका यहाँ कई पुराना ठुला धनाढ्य र सामन्तहरू कोही पनि थिएनन् सबै किसानहरूले निमुखा किसानहरू गरिब किसानहरूले बसोबास गरेको ठाउँ हो र यसले चाहिँ तपाईँको के हो भने नकारात्मक दृष्टिकोण नकारात्मक भावना हाम्रो सानीभेरीमा हिजो पनि थिएन अहिले पनि थिएन र भोलि पनि हुनेवाला छैन मलाई थोरै यहाँका पहिचानका क्षेत्र सानीभेरीका खासमा विशेष पहिचानका क्षेत्रहरू के हुन् सबैभन्दा हामीसँग एउटा रिम्ना दोभान छ त्यो क्षेत्र भनेको ठुलीभेरी र सानीभेरीको दोभान छ त्यो धार्मिक ठाउँ पनि हो अब यो माघ एक गते ठुलो मेला लाग्छ त्यहीँ र मान्छेहरू टाढा टाढाबाट मागिनु आउन भनेर पनि त्यहाँ आउनुहुन्छ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसलाई हामीले चाहिँ चिनाउन सक्यौँ भने त्यो असाध्यै सुन्दर छ यति राम्रो पानी तपाईँको यति शुद्ध पानी यति चिसो पानी तपाईँको के हो भन्नुहुन्छ भने अब यो पुरै व्याख्या नै अर्कै छ अब यो त्यहाँको चाहिँ तपाईँको सबै हेर्दाखेरि हजुरहरूले चाहिँ चिन्नुहुन्छ त्यसपछि हाम्रो चाहिँ यसो मौराखारातिर जाने हो भने यहाँबाट त्यहाँ जाने छुट्टै आनन्द हुन्छ त्यहाँ जङ्गल चारैतिर चाहिँ जङ्गलले घेरिएको त्यसपछि बिचमा फाँडहरू भएका त्यहाँ पनि मान्छेको बसोबास हुने स्थान जस्तो देखिन्छ यति असाध्यै सुन्दर छ हिजो जनयुद्ध कालमा त्यहाँ जनमुक्ति सेनाले चाहिँ तपाईँको लडाइँ लडेका बङ्करहरू पनि अहिले पनि छन् सायद सानीभेरी गाउँपालिकाका सरकारले प्रत्येक जनयुद्धको वार्षिक उत्सवको उपलक्ष्यमा मौराखारा गुरिल्ला म्याराथुनको आयोजना गर्छ एउटा त्यो एउटा पहिचान हामीले बनाएर राखेका छौँ अगाडिको चाहिँ तपाईँको के भन्नुहुन्छ भने कार्यकालमा त्यति बेलाको चाहिँ अध्यक्षजीको र हामी म पनि आफै कार्यपालिकामा थिएँ त्यति बेलाको निर्णय चाहिँ अनुसार गरेअनुसार अहिलेसम्म हामी त्यो काम अगाडि बढिरहेका छौँ त्यसपछि दोस्रो चाहिँ पहिलो कुरा हामीले चाहिँ पर्यटकै हिसाबले चाहिँ हाम्रो चिनारी यिनी महत्त्वपूर्ण चारवटा स्थानहरू हामीसँग छन् एउटा मौराखारा रिम्ना भेरीमालिका त्यसपछि तपाईँको यता भेरी दोभान र अर्को एउटा चिनारी हामीसँग के छ भने पूर्वदेखि पश्चिमसम्म करिब चाहिँ तपाईँको यो 22-23 किलोमिटर हामीसँग मध्य पहाडी छ यति लामो तपाईँले यहाँ देखिराख्नु भएको छ र अर्को चाहिँ यता माथि चाहिँ तपाईँको 10 नम्बरतिर 11 नम्बरतिर 5 नम्बरतिर फलफुलहरू बढी पाइने किवी सुन्तलाहरू बढी पाइने त्यसपछि सबै किसानहरूको घर घरमा तपाईँले भैँसी देख्नुहुन्छ सबै किसानको घरमा तपाईँले भेडा बाख्राहरू गाई बस्तुहरू तपाईँले देख्नुहुन्छ र हरेक घरमा तपाईँले कुनै न कुनै इलम गरेको सानो भए पनि केही न केही इलम गरेको तपाईँहरूले देख्नुहुन्छ अब र तलतिर एकदम राम्रो फाँटहरू छन् माथितिर चाहिँ तपाईँको लेखहरू
अत्यन्तै सुन्दर बस्ती यो सानेभेरीको छ र यहाँ खास गरी जनयुद्धका त्यति बेला शहीद हुनुभएका 47 जना हाम्रा चाहिँ योद्धाहरूले पनि त्यति बेलाको राज्य पक्षबाट चाहिँ ज्यान गुमाउनु भएको छ र उहाँहरूलाई पनि चाहिँ तपाईँको त्यति धेरै अब रगत बगेको हिसाबले पनि जिल्लामा एउटा चिनारीको रूपमा यो सानेभेरी गाउँपालिका लिन सकिन्छ। अब सम्भावनाको विषयतिर जाउँ न, तपाईँको कार्यकालमा अर्थात् यो 4.5 वर्ष अब यो पछाडिको समय नगन्दा 4.5 वर्ष कसरी बित्छ, के सोच्नु भएको छ? अब यो सम्भावना हेर्नुहोस्, म त असाध्यै राम्रो देखाएको छु। धेरै मान्छेहरू अहिले निराशा आदि इत्यादि फेसबुक अरू अरू उद्यममा केही पनि हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ तपाईँको निराशा देखिन्छ। अब यो अबको यात्रा हाम्रो हजुरहरूले चाहिँ सुरुवात गरेकै समृद्धिको यात्रा हो, अरू कुनै चाहिँ तपाईँको हामीसँग त्यो बाहेक अरू कुनै विकल्पको बाटो छैन। हजुरले अगाडि नै भन्नुभएको छ, अबको दुनियाँ भनेको सकारात्मक सोचका साथ अगाडि बढ्ने भनेर भन्नुभएको छ। र मलाई पनि के लाग्छ भन्नुहुन्छ भने हामी चाहिँ जहिले पनि समस्या ल्याएर चाहिँ आफ्नो घरको घरमा भन्दाखेरि आफ्नो बुवाआमाको अगाडि चाहिँ समस्या लिएर मात्रै जाने, गाउँपालिका वडा अध्यक्ष कहाँ पनि समस्या लिएर मात्रै आउने होइन। अब समाधानको उपाय कतै दुनियाँमा छैन होला जस्तो देखिने के, तर मलाई जहाँसम्म लाग्छ पछिल्लो पटकमा जनता सबै राजनीतिक दल पनि यो समस्या समाधान सँगसँगै हिँड्नु भएको छ, उहाँहरू पनि सकारात्मक सोच बिस्तारै बढी बनिरहेको छ। हाम्रो गाउँपालिकामा त्यस्तो वातावरण हामी सबै राजनीतिक दलको छलफल कुनै न कुनै हिसाबले हाम्रो भइ पनि रहेछ। उहाँहरू समेतलाई मिलाएर सबै हिसाबले चाहिँ हामी यहाँको जनताको करिब करिब 27,000 मान्छेको जो सपनाहरू छ हाम्रो गाउँपालिकामा, त्यो सपना उहाँहरू हामी सबै मिलेर गर्ने हो। 5,000 भन्दा बढी चाहिँ घरधुरी छ, 27,000 हामीसँग चाहिँ जनसङ्ख्या छ, उहाँहरूका प्रत्येक घरमा राम्रोसँग चुलो बल्ने वातावरण हामीले कसरी बनाउने त्यो प्लानमा हामी छौँ। त्यसको लागि सबभन्दा पहिला हामीले शिक्षालाई, जो कि 100 वर्षपछि देखिने जो एउटा परिणाम हुन्छ शिक्षाको, यहाँको सबभन्दा पहिला हामीले विद्यालय सुधार्न चाहन्छौँ। त्यो प्रतिबद्धता हामीले गरेका छौँ, हिजो चुनावमा पनि त्यो गरेका थियौँ, अहिले पनि हाम्रा विद्यालयहरू कुनै न कुनै हिसाबले सुधार्न खोजिरहेछौँ र हामीले त्यो अभियानतिर हामी अगाडि बढिरहेछौँ। दोस्रोमा हामी चाहिँ हामी यता कृषिको क्षेत्रलाई, हामीसँग 65 जग्गा जमिन त हामीसँग छैन, थोरै जति छ हामी जनतासँग, त्यो जमिनलाई कसरी उर्वर बनाउन सकिन्छ, कसरी अर्ग्यानिक बनाउन सकिन्छ, कसरी त्यही जग्गालाई चाहिँ उत्पादनशील बनाउन सकिन्छ, त्यो अभियानतिर हामी छौँ। र जग्गा नहुनेहरूलाई पनि के छ भने जग्गा भाडामा लिनेहरूलाई अनुदान दिने कार्यक्रम पालिकाको छ। त्योसँग अर्को के जोडेका छौँ भने, मैले छोटोमा भने, त्योसँग उत्पादनको आधारमा अनुदान दिने कुराहरू हामीले जोडेका छौँ। र अर्को वर्षदेखि हामी के गर्दैछौँ भने ढुवानीमा पनि अनुदान दिन्छौँ, उत्पादनको आधारमा पनि अनुदान दिने, ढुवानी पनि अनुदान दियौँ भने खास गरी चाहिँ बिक्रीको आधारमा, उत्पादन गरेर बिक्रीको आधारमा दिने, त्यो गऱ्यौँ भने चाहिँ तपाईँको हामीबाट चाहिँ गाउँपालिकाबाट अनुदान लिएर, कृषि शाखाबाट अनुदान लिएर कतै पनि चाहिँ तपाईँको डुप्लिकेसन हुने र अरू उहाँहरूले चाहिँ कतै पनि त्यो अनुदान लिएर चाहिँ तपाईँको यसो देखासिखी गरेर अनुदान खाने, त्यसपछि व्यवसाय नगर्ने चलन त्यहाँबाट अन्त्य हुन्छ। हरेक वडामा कृषि जेटिए, पहिले थिएन यस्तो, हामीले चाहिँ तपाईँको निर्वाचन जितिसके हरेक वडामा कृषि जेटिएहरू, केही 1-2 वडामा पुग्नु भएको छैन, कोही वडामा चाहिँ पशुको प्राविधिक हुनुहुन्छ, कोही वडामा चाहिँ तपाईँको कृषिको हुनुहुन्छ, त्यो व्यवस्था हामी बिस्तारै गर्दैछौँ। हरेक वडामा चाहिँ कृषि र पशुको प्राविधिक हुनुहुन्छ, कृषिसँग पशुलाई जोडेर लैजाने अहिले मुख्य काम भनेको त्यही हो। अब कृषि र पशुको सम्भावना यो ठाउँमा, त्यो बाहेक अहिले अर्को केही पनि छैन। चुनौतीको विषय थोरै भनिदिनुहोस् न। सबभन्दा चुनौती बाधक छ भने ममा छ, मैले नयाँ ढङ्गले सोच्न सकिरहेको छैन। चुनौती ममा सबभन्दा ठुलो कुरा, म आफूलाई चुनौती देख्छु, किनभने मैले केही नयाँ गर्नुपर्छ, अरूभन्दा नयाँ बेग्लै गर्नुपर्छ, सुशासनको हिसाबले राम्रो गर्नुपर्छ, अरू चाहिँ तपाईँको के यो आर्थिक समृद्धिको हिसाबले नयाँ गर्नुपर्छ, त्यो चेतना ममा आउनु पऱ्यो। त्यसपछि एवम् र मेरो अर्को चाहिँ तपाईँको उपाध्यक्षमा आउनु पऱ्यो, त्यसपछि परौँ प्रशासकीय अधिकृतमा भने अरू कर्मचारी अरू वडाध्यक्षजीहरू कहाँ आउनु पऱ्यो, त्यो नयाँ नयाँ सोच उहाँहरूमा आउनु पऱ्यो, म पहिलो कुरा ममा आउनु पऱ्यो, त्यसपछि अरू जनतामा पनि, अरू राजनीतिक दलहरूमा पनि त्यो नयाँ सोच आउनु पऱ्यो। र जनतामा सबैभन्दा चाहिँ तपाईँ के भने, जनताले कहिले पनि कमजोरी जनताले गर्दैन, हामीले चाहिँ राम्रो गऱ्यौँ भने जनताले राम्रो भन्छ, हामीले नराम्रो गऱ्यौँ भने जनताले नराम्रो भन्छ। त्यसैले गर्दाखेरि चुनौती भनेको, पहिलो 1 नम्बरको चुनौती भनेको हामी कहाँ नवीनतम सोच र सकारात्मक सोच छैन, दोस्रो कहाँ हामी कहाँ चाहिँ तपाईँको के छैन भने यो
अलिकति चाहिँ तपाईको कतिपय सिचाइहरु कहीं छैन त्यो चुनौतीहरु छ आम्दानी गर्नको लागि अलि उत्पादन गरेको बजार छैन त्यो चुनौती छ हामीसँग यसपछि फेरि जोड्ने छु र हामीसँग गाउँपालिका उपाध्यक्ष कमला रोखाजी हुनुहुन्छ म गाउँपालिकाको समृद्धिको सपनाको विषयमा गाउँपालिका उपाध्यक्ष कमला रोका पुन जीको थोरै अनुभूति सहित समृद्धिको अभियान कसरी अगाडि बढ्छ म जान्न चाहन्छु कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद मतीजी थोरै मलाई अनुभूति बताइदिनुस् न सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्यो खासमा तपाईँ जस्तै कमला जस्तै तमाम महिलाहरू र आम जनताले के पाए अनुभूति सहित बताइदिनुस् न खास गरी भन्ने गरिन्छ सिंहदरबार तर अहिले गाउँमा पुगेको सङ्घीय दरबार हो भौतिकजी है सङ्घीय संरचनामा देश गइसकेपछि अधिकारहरू बाँडिएका छन् जनताको सेवा गरेको घर दैलोमा सङ्घीय अधिकार पुगेको छ सिंहदरबार होइन कि सङ्घीय दरबार गाउँमा पुगेको छ यस सन्दर्भमा केही सङ्घीय कानुनमा भएका जति कानुनी कुराहरू छ नि त्यही सङ्घीय कानुनमा अन्त संविधानले व्यवस्था गरेको अधिकारलाई सदुपयोग गर्दै म यो ठाउँमा पुगेको हो अब तपाईँ जस्तै तमाम सानीभेरी गाउँपालिकावासी कमलाहरूले तपाईँबाट के अपेक्षा गर्ने अपेक्षा भनेको आफ्नो दैनिकी सुखमय बिताउन चाहन्छन् सजिलो बनाउन चाहन्छन् आफ्नो दैनिकीलाई जीवनाचार्य सजिलो बनाउन चाहन्छन् त्यो सजिलो बनाउने उपाय हामी खोज्दै सरकारले सजिलो बनाइदिने हो म जस्तै हजारौँ कमलाहरू बिमलाहरू एबिसिडी नाम गरेका महिला दिदीबहिनीहरू गाउँमा हुनुहुन्छ हाम्रो गाउँपालिकामा 27,000 हारारीमा जनसङ्ख्या छ भने 12,500 महिलाको सङ्ख्या छ 12,500 महिलाको जीवनस्तरलाई बदल्ने गरी हामी त्यो सोचमा छौँ त्यो प्लानमा छौँ त्यसकारण अनुभव भनेको खास गरी हामी दोस्रो दर्जाका नागरिक सोचै फरक जति गर्छौँ भन्दाखेरि पनि भिन्न सोचाइ भएको कारणले गर्दाखेरि चुनौती छ अप्ठ्यारो छ नामैमा पनि अप्ठ्यारो छ काम गर्दा झन् कति हो कति अप्ठ्यारो जस्तो तपाईँहरू जस्तै महिलाहरू अहिले राष्ट्रपति बनिसक्नुभयो तपाईँकै पार्टीबाट ओनसोरी घरती हजुर सभामुख बनिसक्नुभयो राज्यले त ठाउँ दिएकै छ नि तपाईँलाई उपाध्यक्षसम्म पुर्यायो अब अधिकारको लडाइँ सकिएको होइन सकिएको छैन सुरु भएको छ सकिएको मानिन सकिन्न यसलाई सुरु भएको छ अधिकारको लडाइँ त्यसकारण एउटा पात्र एउटा नीति निर्माण गर्ने थलोमा पुग्दैमा त्यसको तलको सबै समाधान हुन्छ भन्ने होइन मैले जोड्दै थिएँ यहाँले क्वेसन गर्नुभयो होइन जस्तै नामै पनि मानिलिउँ आमाको र बाबाको नागरिकतामा नाम लेख्ने भनेर फर्मेटमा हुन्छ तर आमाको नाम लेख्न चाहँदैन प्रशासनले इन्टो गराइन्छ तर बाबाको नाम मात्रै लेख्छ नामै लेख्न त कन्जुसै छ यो कानुनी व्यवस्थामा अहिलेको संविधानले आमाको नामबाट नागरिकता लिने त्यो व्यवस्था त गरिसकेन पक्कै पनि यहाँले भने जस्तै संविधानमा व्यवस्था छ तर कार्यान्वयनमा कन्जुसै छ के भनेको मतलब कार्यान्वयनमा कन्जुसै छ नाम लेख्न आलटाल गरिन्छ नाम लेख्न मानिँदैन आमाको नाम लेख्नलाई अब त्यहाँ ब्युरोक्रेसीभित्र के हुन्छ खै त्यो म थाहा छैन होइन इन्टो गराइन्छ तर बाबाको मात्र नाम लेखिन्छ क्या समस्याहरू अहिले पनि जिउका त्यो जिउका त्यो छन् कानुनी व्यवस्था कानुनले गरेको व्यवस्थालाई तल व्यवहारमा कार्यान्वयनमा जाँदाखेरि केही कन्जुसै छ केही लुकाइन्छ के हुबहु तल कानुनमा भएको जति पनि व्यवस्था छ त्यसलाई तल व्यवहारमा जाँदाखेरि छैन थोरै गाउँपालिकाको विषयतिर प्रवेश गरौँ अब समृद्धिको अभियान कसरी अगाडि बढ्छ समृद्धिको अभियान हामी वैशाख 30 गते निर्वाचित हुँदै गर्दाखेरि जेठ 5 गते हामी पदभार ग्रहण गरेको हो पदभार ग्रहण गर्दै गर्दाखेरि हामीलाई वास्तवमा अवसरसँगै चुनौतीको पहाडहरूले थिचेको अनुभव आफैले भइरहन्थ्यो त्यसले गर्दाखेरि हामीले केही नयाँपना दिनुपर्छ पालिकाभित्र भनेर सुरुमै हामीले 5-6 निर्णय गरेका थियौँ जसमा अब पालिकाभित्र सस्तो पसल सञ्चालन गर्ने जसले किसानहरूले उत्पादन गरेको उपजहरूलाई त्यो सस्तो पसलमा ल्याउने र सस्तो पसलबाट केही सस्तो माल लिएर उपभोग गरौँ भन्ने उद्देश्यले सस्तो पसल सञ्चालन गर्ने भन्ने थियो अर्को अब दुर्घटनामा परेका अथवा सुत्केरी महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा दिने लगायत त्यस्तै गरी अब 40 उमेर पुगेका तर बिहे नगरी बसेका यस्तो महिलाहरूको तथ्याङ्क सङ्कलन गरेर
महिलाहरूलाई सामाजिक सुरक्षा भत्ताको दायराभित्र ल्याउने लगायतका थुप्रै हाम्रा निर्णयहरू भएका थिए। त्यसैको आधारमा हामीले अब गइराखेको छौँ निर्णय, हाम्रो कार्यपालिकाबाट निर्णय गर्दै अब त्यो ढङ्ग कार्यविधिहरू निर्माण गर्दै हामी कार्यान्वयनमा गइसकेको अवस्था छ। सस्तो पसलहरू पनि हामीले सञ्चालन गरिसकेको अवस्था छ। हुन त हामीले पालिकाभरि सबैवटामा भनेका थियौँ, तर अहिले 3 ठाउँमा सञ्चालन भइराखेको छ। र अर्को कुरा अब आकस्मिक दुर्घटना र सुत्केरी महिलाहरू निःशुल्क एम्बुलेन्स सेवा सुचारू भइसकेको छ। अनि अर्को अब 40 वर्ष पुगेका जुन महिलाहरू छन् तथ्याङ्क सङ्कलन गरेर कार्यविधि निर्माण भई अब त्यो कार्यान्वयनको चरणमा छ लगायतका थुप्रै कामहरू भइराखेका छन्। जस्तो तपाईँहरूको प्राथमिकता र जनताका चाहना बिच छ नि कति दूरी छ, कति भिन्नता छ? हाम्रो प्राथमिकता र जनताको चाहना भनेको यो यसको दूरी र यसको भिन्नता त बजेटले निर्धारण गर्दो रहेछ। हेर्नुहोस् होइन, सेवा गरेका अथवा जनताका आकाङ्क्षाहरू असीमित रहने र अब हाम्रो बजेटको सीमा थोरै रहनाले कता कता यसको अन्तर्विरोध जस्तो पनि देखिन्छ कि माथिबाटै हामीलाई सेवाग्रहले बुझ्छ। हेर्नुहोस् हामीलाई जनताले तर बुझ्ने गर्छ कि हामीलाई सबै यही हो सरकार, यसले नै हामीलाई सबै दिनुपर्छ भन्ने कुराहरू छ। सेवा दिनुपर्छ, हामीले भने जस्तो दिनुपर्छ भन्ने छ। तर भने जस्तो सेवा दिनलाई 15% राज्यको कुल बजेटको 15% गाउँपालिकालाई आउँछ। हेर्नुहोस् 15% त कहाँ पुग्छ र सानो सानो बिलो पनि पुग्दैन टोलमा जाँदाखेरि, गाउँमा जाँदाखेरि, वडामा जाँदाखेरि। धन्यवाद, म यसपछि जोड्नेछु। हामीसँग कार्यक्रममा प्रमुख प्रशासकीय अधिकारी दीपक बुढाथोकीजी हुनुहुन्छ। म दीपक सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। म यही कार्यान्वयनकै चुनौतीकै बिचबाट यहाँसँग म कार्य सम्पादनको कुरा जोड्न चाहन्छु। सानीभेरी गाउँपालिकाको कार्य सम्पादनको अवस्था कस्तो छ? सानीभेरी गाउँपालिकाले जुन कार्य सम्पादनको अवस्था भन्नुभयो, हामीले चाहिँ के गरेका छौँ भन्दा अहिले जुन विकास निर्माणका कार्यहरू छन् त्यो विकास निर्माणका कार्यहरूमा हामी पालिकाले गर्ने हरेक भुक्तानीमा हामीले ESG प्रणाली लागू गरेका छौँ र त्यसले गर्दा चाहिँ सानीभेरी गाउँवासीलाई चाहिँ ठुलो राहत दिएको छ। किन भन्दा चाहिँ प्रत्येकचोटि चाहिँ चेकको लागि धाइरहनु पर्ने अवस्थाको अन्त्य भएको छ। र अर्को कुरा चाहिँ हाम्रा विकास निर्माणका जुन कामहरू छन् तिनीहरू केही अधुरा छन् र तिनी पनि चाहिँ यही वर्ष सम्पन्न हुने गरी बजेटको सुनिश्चितता भइसकेको कारणले गर्दा हामी ढुक्क छौँ। ती अधुरा आयोजनाहरू यो वर्ष चाहिँ सम्पादन हुनेछ। मुख्य कुरा चाहिँ के हो भन्दा सुशासनको हो। जबसम्म चाहिँ सुशासन हामीले ल्याउन सक्दैनौँ तबसम्म चाहिँ जनताले हामीले चाहिँ गर्ने विश्वास रहँदैन। त्यस कारण चाहिँ हामीले जति पनि गर्ने चाहिँ कार्य सम्पादनका प्रक्रियाहरू छन् त्यो विभिन्न हाम्रो सामाजिक सञ्जालहरू हजुर जस्तो चाहिँ मिडियाबाट हामीले चाहिँ प्रसार प्रसार गर्ने गरिरहेका छौँ। र हामीले चाहिँ गर्ने चाहिँ एउटा कार्यपालिकाको निर्णय पनि चाहिँ कुनै अंश भाग पनि नलुकाइकन हामीले चाहिँ सार्वजनिक गर्ने गरेका छौँ। हामीले गर्ने हरेक क्रियाकलाप चाहिँ जनतालाई समयमा चाहिँ सुसूचित गराउने हामीले प्रयास गरिरहेका छौँ। मलाई लाग्छ सानीभेरी गाउँपालिकाले गर्ने कार्य सम्पादन अब पूर्ण 100% छ भन्न सकिँदैन। डिजिटल पालिकाको बाटोमा अगाडि बढेको सानीभेरी गाउँपालिका चाहिँ पूर्ण रूपमा चाहिँ डिजिटल पालिकाको रूपमा अगाडि बढ्ने प्रयास गरेको छ। तर चाहिँ 100% छ भन्न त सकिँदैन, त्योतर्फ चाहिँ हाम्रो कार्यदिशा चाहिँ निर्देशित छ। जस्तो दीपक सर, स्थानीय निकायलाई एउटा आरोप छ, जनताको आय स्तर कम हुन्छ, आर्थिक स्तर कम हुन्छ, तर करको दायरा निकै बढी हुन्छ, करको दायरा बढी छ भन्ने चाहिँ जनताको गुनासो छ। खास सानीभेरीमा त्यो गुनासो कस्तो छ? वास्तवमा कुनै पनि देश समृद्ध हुने हो भने हरेक क्रियाकलापलाई चाहिँ करमा आबद्ध नगरेसम्म त्यो राष्ट्र समृद्ध हुन सक्दैन। हामी चाहिँ करको दरलाई घटाउने दायरा बढाउनै पर्छ। किन भन्दा चाहिँ अनावश्यक चाहिँ गरिब निमुख जनतालाई चाहिँ करको चपेटामा पार्ने होइन कि, तर हामीले चाहिँ एउटा पालिकाभित्र पसेर व्यापार व्यवसाय लगानी उद्यम रोजगारी गरिसकेपछि त्यसलाई कुनै न कुनै तरिकाले चाहिँ करको दायराभित्र ल्याउनै पर्छ। जसले गर्दा जति चाहिँ करमा वर्गीकरण छ कि छैन, करको वर्गीकरण छ, करको चाहिँ हामीले चाहिँ एउटा ऊ भन्छौँ, वास्तवमा यो प्रगतिशील कर नीति भन्छौँ। धेरै आय हुनेलाई धेरै कर लाउने र थोरै आय हुनेलाई थोरै कर लाउने, यो त अब चाहिँ जुनसुकै राज्यमा पनि हुन्छ। जस्तो यहाँ सानीभेरी गाउँपालिकाको आय स्रोत अर्थात् आत्मनिर्भर गाउँपालिका बन्न सक्ने अवस्था कस्तो छ? आत्मनिर्भर त अब कर्णाली प्रदेशका धेरै पालिकाहरूमा यो जुन आत्मनिर्भर भन्ने छ त्यो अहिले चाहिँ गाह्रो छ। किन भन्दा चाहिँ अहिले पनि चाहिँ यो सङ्घीय रासो, सङ्घीय समानीकरण अनुदान, त्यस्तै विशेष सम्पूरक, त्यस्तै प्रदेशको त्यस्तै अनुदानमा चाहिँ हामी निर्भर हुनुपर्ने अवस्था छ। यदि
माथिबाट त्यो पैसा हामीलाई बाटफाटबाट आउने होइन भने हाम्रै आन्तरिक आयले हाम्रै आन्तरिक आँसुले चाहिँ हामी चाहिँ धानिन सक्ने अवस्था छैनौँ। त्यसकारण चाहिँ समृद्ध हुन चाहिँ आफ्नै आयमा चाहिँ टेक्न र कुनै पनि मलाई चाहिँ अनुदान चाहिँदैन है अन्तर सरकारी वित्तीय हस्तान्तरण हामीलाई चाहिँदैन भन्ने अवस्थामा चाहिँ अहिले चाहिँ त्यो हामी कल्पना गर्न सक्दैन। मैले जनताको सेवा प्रवाहको कुरा थोरै जान चाहेँ। जनताले सहज र सुलभ ढङ्गले सेवा पाइरहेका छन् सानो भेरीमा। तपाईँहरूको जनशक्तिको अभाव, तपाईँहरूको आन्तरिक समस्याका कारण जनतालाई सेवा प्रवाहमा समस्या त छैन नि? हाम्रो तर्फबाट चाहिँ जनताले सहज र सुलभ सेवा पाइरहेका छन्। तर चाहिँ हामीले मात्रै फेरि यो जुन सरकारले मात्र चाहिँ राम्रै भएको छ भन्ने कुरा होइन। अब चाहिँ फिडब्याक पनि उहाँहरू कस्तो छ, तर हामीलाई लाग्छ हाम्रो सानी भेरी गाउँपालिकामा यसो हेर्दा चाहिँ 700 चाहिँ हाम्रो जनशक्ति छ, जनशक्तिको अभाव छैन। हामीलाई लाग्छ हामीले दिने सेवाहरू हाम्रो बल बुद्धि तागत र क्षमताले भ्याएसम्म चाहिँ हामी हाम्रो तर्फबाट पर्याप्त छ। तर चाहिँ जनताको तर्फबाट चाहिँ त्यसको चाहिँ फिडब्याक चाहिँ मलाई लाग्छ अझै चाहिँ पर्याप्त छ जस्तो लाग्दैन। जस्तो धेरै पालिकाहरूमा जनप्रतिनिधिको अपेक्षा एकातिर, जनताको अपेक्षा एकातिर, कर्मचारीको प्राथमिकता अर्कोतिर भन्ने आरोप चाहिँ धेरै ठाउँ छ। यसले गर्दा जनतामा पर्ने सेवा प्रवाह प्रभावित हुन्छ भन्ने आरोप छ। यहाँ चाहिँ के छ, यहाँको अवस्था बताइदिनुहोस् न। सरकारले जे जस्तो चाहिँ नीति कार्यक्रम बजेट ल्याउँछ त्यहीको चाहिँ अक्षर कार्यान्वयन गर्ने चाहिँ ब्युरोक्रेसीको दायित्व हो। जनप्रतिनिधिहरूको चाहिँ कार्यदिश एकातिर, अनि कर्मचारीको एकदिश, अनि जनताका चाहिँ आशा अपेक्षा एकातिर भन्ने त त्यस्तो मलाई लाग्दैन। जनप्रतिनिधिहरूले चाहिँ जनताको प्रतिनिधित्व गरेर आइसकेपछि उहाँहरूकै अपेक्षा, उहाँहरूकै आशा, उहाँहरूकै चाहिँ आवश्यकता अनुसार चाहिँ नीति कार्यक्रममा बजेट ल्याउनुहुन्छ होला। त्यसैको चाहिँ कार्यान्वयन गर्ने हाम्रो चाहिँ कर्मचारी तन्त्रको चाहिँ काम हो। त्यस्तो चाहिँ अन्तर्विरोध समस्या छ जस्तो लाग्दैन। सानीभेरी गाउँपालिकाको सन्दर्भ त्यो छैन छैन। धन्यवाद, म यसपछि फेरि जोड्नेछु। हामी यसपछि विभिन्न राजनीतिक दलका प्रतिनिधिजीहरू हुनुहुन्छ। नेकपा एमालेका जिल्ला उपाध्यक्ष मनवीर घरतीज्यू, अब सानीभेरी गाउँपालिकाको समृद्धिको अभियानमा नेकपा एमालेको भूमिका र मनवीर घरतीको भूमिका के होला, मलाई थोरै बताइदिनुहोस् न। हामीले विभिन्न ठाउँ, यो सानीभेरी गाउँपालिकाका विभिन्न कुनाकन्द्रा, विभिन्न ठाउँहरूमा हामी पुगेका छौँ। जनताको आशा र अपेक्षा अनुसार सरकार सञ्चालनमा विगतमा एउटा सरकार सञ्चालन हुँदै गर्दाखेरि पहिलो चरणको सरकार, सुरुवाती सरकार अनभिज्ञ सरकार भन्ने थियो, र हाल अवस्थामा सरकार 5 वर्ष यता आउँदाखेरि अहिलेसम्म जनताले, खास जनताले आफूले चाहे जस्तो सेवा सुविधा पाउन नपाएको, र विकास निर्माणका कुरा गरौँ चाहे शिक्षा स्वास्थ्यका कुरा गरौँ, सबै हिसाबमा सरकार मनमानित ढङ्गले चलिराखेको अवस्था हामीले बुझेका छौँ। सानीभेरीको हकमा अबको समृद्धिको अभियानमा तपाईँहरूको पार्टी र तपाईँहरूको भूमिका के हुनुपर्छ? हाम्रो भूमिका अहिले हामी सत्तामा नभएको अवस्थामा हामीले खबरदारी गर्ने हो र सुझाव र सल्लाह दिने हो। गाउँपालिकाको समृद्धिको लागि के गर्नु पर्ला गाउँपालिकाले? सर्वप्रथम गाउँपालिकाको जनसङ्ख्या कति छ, गाउँपालिकामा कुन जाति समुदायहरूको बसोबास छ, गाउँपालिकामा पर्यटकीय सन्दर्भमा कुन पर्यटकीय क्षेत्रलाई हामीले प्राथमिकता दिनुपर्छ, धार्मिक क्षेत्रमा कुन धार्मिक क्षेत्रहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ, र सभ्यता संस्कार र संस्कृतिमा कुन समुदायको संस्कार र संस्कृति छ त्यो कुरालाई ख्याल गर्नुपर्छ, र जसरी हुन्छ यो गाउँपालिकामा भएका विपन्न परिवारहरूले जो कि दिनभरि गिट्टी कुटेर साँझ खाना पाक्न पनि धौधौ भएकाहरूलाई हामीले रोजगारीमा लगाउनु पर्छ। नेपाली काङ्ग्रेसबाट पालिका सचिव बिरवान खड्गाज्यूलाई जोड्न चाहन्छु। म थोरै तपाईँको पार्टीको भूमिका र तपाईँको भूमिका सानीभेरी गाउँपालिकाको समृद्धिको अभियानमा के रहन्छ? अध्यक्ष उपाध्यक्षले जुन ठाउँमा सल्लाह सुझाव माग्नुहुन्छ त्यो ठाउँमा सल्लाह सुझाव दिनु र सानीभेरीको विकासको लागि सरकारसँगै रहनु मुख्य भूमिका हो भन्ने लाग्छ। यसपछि हामी नेपाल पत्रकार महासङ्घ पूर्व अध्यक्ष हामीसँग हामीले अतिथिको रूपमा पनि हामीले यहाँ लगेका छौँ। गणेश चिन्तनजी हुनुहुन्छ, पूर्व नेपाल पत्रकार महासङ्घ जस्तो जिम्मेवार सङ्गठनको जिल्लाको अध्यक्ष भइसक्नु भएको, दुई कार्यकाल अगाडि दुईवटा कार्यकाल खाइसक्नु भएको, म यहाँसँग सानीभेरी गाउँपालिकाको समृद्धिको अभियानको विषयमा
यहाँहरुको भूमिका के हुन्छ थोरै जान्न चाहन्छु। अब सानी भेरीको समृद्धिको यात्रामा मेरो पनि एउटा हिस्सा हुन्छ। सानी भेरी सरकारले तय गरेका हाम्रो पालिकाको समृद्धिको निम्ति तय गरेका मार्गचित्रमा प्राप्ति गर्नको निम्ति त्यो दिशामा हिँड्नको निम्ति त्यो दिशा मात्र हिँड्नको निम्ति मात्र होइन कि लक्ष्य प्राप्तिको निम्ति पनि एउटा सञ्चारकर्मीको भूमिकाबाट निश्चित रूपमा पनि के हुन्छ भन्दाखेरि त्योभित्र जिम्मेवारीहरू हुन्छ। अब अहिले पनि समृद्धिको यात्रा भनिरहँदा हामीले भनी त राखेका छौँ, तर यसका सुस्पष्ट बाटाहरू के हुन्, सुस्पष्ट योजनाहरू के हुन्, सुस्पष्ट लक्ष्य के हुन् भन्ने विषयमा व्यापक रूपमा जनताको बिचमा हामीले यसलाई प्रेषित गर्न सकेका छैनौँ, है बुझाउन सकेका छैनौँ। हामी नेतृत्व लेभलका साथीले जति बुझेका छौँ त्यो कुरालाई जनताको स्तरमा पुर्याउने हाम्रो भूमिका हुन्छ। त्यसो भएको हुनाले यो समृद्धिको यात्रा मुख वचन र शब्दमा भन्ने कुरा मात्रै होइन, कर्ममा व्यक्त गर्ने कुरा, यो कर्ममा व्यक्त गर्ने कुरा कठिन विषय पनि हो, तर यो कठिन विषयलाई सहज र सरल बनाउने भूमिका त्यो जिम्मेवारी हाम्रो छ भन्ने मलाई लाग्छ। जस्तो समृद्धिको बाटोको ओएमा हिँडिरहेको जस्तो देखिन्छ कि देखिन्न सानीभेरी गाउँपालिका, कस्तो देख्नुहुन्छ? लाग्छ अब योभन्दा 5 वर्ष अघिको सानीभेरी गाउँपालिकाको एउटा चित्र र आजको चित्रमा फरक छ। धेरै इट्टाहरू थपिएका छन्, विकास र समृद्धिका इट्टाहरू थपिएका छन्, धेरै पहलहरू भएका छन्, जनताको जीवनमा हाम्रा पहल र प्रयासहरू कति काफी भए त्यो अहिले भर्खरै आएको सरकारलाई यति छिटो यति विघ्न चाहिँ समीक्षा गरेर मूल्याङ्कन गरेर के हुँदैन भन्दाखेरि मतलब हामीले मूल्याङ्कनमा सीमित गाउनु हुँदैन। यसका 4 वर्ष 4.5 वर्षहरू अझै छन्। एउटा अगाडि पूर्वोक्त साथी पनि भन्नुभयो, यो 5 वर्ष गएका 5 वर्षहरू सिकाइहरूमा बित्यो, केही सिक्ने कुराहरूमा केही भोग्ने कुराहरूमा बित्यो, अबको 5 वर्ष चाहिँ यहाँले भने जस्तै समृद्धिको यात्रामा हामीले कुन कुन विषयलाई समातेर लिँदाखेरि हाम्रो सानी भेरी गाउँपालिकाको गरिबीलाई अन्त्य गर्न सक्छौँ, है अथवा यहाँको जो खालको एउटा मतलब उत्पीडन छ, यो उत्पीडन भन्न बित्तिकै कुनै जाति विशेषसँग मात्रै जोडिया होइन, आर्थिक रूपले विपन्नता भएका मान्छेहरू अथवा रोजगारबाट विमुख भएका मान्छेहरू, रोजगार पाउन नसकिरहेका मान्छेहरू अथवा अहिले पढ्न लेख्न जानेका सबै युवाहरू छन्। आज दिन प्रतिदिन युवाहरू झन्डै 2000 हारारीमा हाम्रो नेपालका युवाहरू वैदेशिक रोजगारको सिलसिलामा जान्छन् र दैनिक 10-15 सयजनासम्मको अब बाकसमा तपाईँको लासहरू आइरहेका हामी देख्छौँ। तर यो स्थितिलाई रोक्नको निम्ति हाम्रो प्रयास पनि एउटा महत्त्वपूर्ण हुन्छ। समृद्धिको यात्रा त्यत्तिकै प्राप्त हुने विषय पनि होइन, त्यसो भएको हुनाले रोजगार सिर्जना गर्ने अधिकतम रूपमा चाहिँ यहाँका युवाहरूलाई रोजगार बनाउने, स्वरोजगार बनाउने, जीविकोपार्जनका क्षेत्रलाई पनि अझ सरल बनाउने, हिजोभन्दा अझ यान्त्रिकरण गर्ने कृषिका क्षेत्रहरूमा, पशुपालनका क्षेत्रलाई, यी विविध विषयहरू जो दैनिक जीवनमा हामी जसले आफूलाई चाहिँ किसानका छोराछोरीको रूपमा बच्छौँ, हाम्रो खेती प्रणाली कस्तो छ भन्दाखेरि निर्वाहमुखी छ, है यसलाई अलिकति व्यवसायमुखी कसरी बनाउने, हामीले अर्को कुनै कल्पना गर्न सक्दैनौँ। यहाँ ठुलै तपाईँको कल कारखानाको कल्पना अहिले भर्खरै गर्न सक्दैनौँ। अहिले हामीले हाम्रै स्थानीय स्रोत साधनलाई अधिकतम रूपमा हाम्रो गाउँ सरकारले त्यसलाई योजनामा ढाल्ने, सानोभन्दा सानो र सीमितभन्दा सीमित एउटा तपाईँको स्रोतबाट त्यसलाई परिचालन गर्ने योजना बनाउने भने प्रचुर सम्भावना, समृद्धिको प्रचुर सम्भावना बोकेको हाम्रो सानीभेरी गाउँपालिका छ। हस् धन्यवाद सुझावको लागि, धन्यवाद। म यसपछि गाउँपालिका अध्यक्ष ज्यूसँग जोडिन्छु र फेरि हामी केही सहभागीसँग लिनेछौँ यी प्रश्नहरू र यी सुझावहरूको माथिको छलफल। म गाउँपालिका अध्यक्ष ज्यूलाई कार्यक्रममा फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद। कृषिमा अलिक जोड दिनुपर्छ, सुझाव सङ्कलन अथवा योजना बनाउँदा पारदर्शी हुनुपर्छ भन्ने कुरा आयो, अब गाउँपालिकाको अभियान कसरी गर्ने? पक्कै पनि हामी पारदर्शी नै छौँ। अब यो अब अहिले हामी गत वर्षका योजनाहरू कार्यान्वयनको चरणमा छौँ, अहिले पनि भर्खरै अब हामी माघदेखि फेरि अर्को आर्थिक वर्षको हामी योजना निर्माणमा हुन्छौँ, होइन?
टोल बस्तीहरूबाट हामीले ल्याएका योजनाहरू छनौट भइरहेको हुन्छ र म अर्को पनि यहाँहरूलाई यहाँ सबै प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ जानकारी गराउँ। अब अहिले हामी आवधिक योजनाको निर्माणको चरणमा पनि छौँ। अब तत्काल हामी 5-6-7 गतेतिर चाहिँ यो आवधिक योजना हामी निर्माणका क्रममा यहाँहरू सबै राजनीतिक दलका जान्ने मान्ने व्यक्तिज्यूहरूलाई पनि हामी चाहिँ व्यक्तित्वहरूलाई उपस्थित गराउँदैछौँ, केही विज्ञ साथीहरूलाई हामी बोलाउँदैछौँ र पारदर्शीको कुरा गर्नुहुन्छ भने मेरो आफ्नो पहिला चाहिँ म गाउँपालिकाको एउटा अभिभावकको हिसाबले मेरो आफ्नो सम्पत्ति कति छ भनेर सबभन्दा पहिले मैले सार्वजनिक गरेँ पारदर्शी। त्यसपछि भएका निर्णयहरू सबभन्दा पहिला हामीले चाहिँ के गर्यौँ भने हामी पारदर्शी हिसाबले चाहिँ सबभन्दा पहिला हामी चाहिँ मिडियाहरूमा हामी दिन्छौँ। त्यसै गरी अरू सबै अब अगाडि हाम्रो परम प्रशासकीय अधिकारीले भन्नुभयो धेरैजसो कामहरू हामी अहिले चाहिँ यो गिट्टी बालुवाको कुरा त्यसपछि अन्तर्राष्ट्रको कुराहरू यिनी सबै वडाबाट आउने हामी सबै अनलाइन माध्यमबाटै हामी हाम्रा कामहरू हामीले अगाडि बढाइरहेका छौँ र यो जन्म मृत्यु घटनाका जति पनि वडाहरूबाट भन्ने सेवाहरू यिनी सबै हाम्रो अनलाइन छ भने यो के छ भने अहिलेको सबै कुराहरू हामीले चाहिँ लुकाउनु पर्ने अहिलेको दुनियाँमा छिपाउनु पर्ने केही पनि छैन जस्तो लाग्छ मलाई है। अब तपाईँहरूले हाम्रा योजनाहरू के हुन् भन्ने हो भने हामीसँग किताबहरू चाहिँ हामीसँग छ, प्रष्टै चाहिँ तपाईँको योजना किताबहरू हामीसँग छ र अनलाइनमा समेत छ। बरु हामी के हो भने अहिलेको मिडियाको दुनियाँभन्दा अलि कतिपय सन्दर्भमा अलिक त्यो मिडिया भनेपछि फेसबुकमा मात्रै देखिने फोटाहरू आदि इत्यादि मात्रै एउटा चिज मात्रै हामीले हेरिरहेको छौँ क्या, कति कति अरू चाहिँ त्यो भित्रका चिजहरू पनि हामीले हेर्ने कहाँ के छ भन्ने कुरा गाउँपालिकाको सन्दर्भमा विभिन्न ढङ्गले चाहिँ तपाईँको आएका सूचनाहरू हेर्ने अलि हामीलाई फुर्सद पनि भएको छैन, मतलब पनि छैन किनभने त्यो एउटा समस्या भएर हो। तर हामी असाध्य के छौँ भने पारदर्शी छौँ र सुशासन अरू हिसाबले चाहिँ तपाईँको लुकाउनु पर्ने छिपाउनु पर्ने जनतालाई जानकारी नदिनुपर्ने अब हरेक भएका परीक्षाहरू पनि हामीले एकदम पुरा पारदर्शी हिसाबले हामीले गर्छौँ। जस्तो कृषिको सन्दर्भमा अलिक जोड दिनुपर्छ, हरित गाउँपालिका बनाउनुपर्छ, यो पक्कै पनि कृषि भने चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो असाध्यै एकदम नगरी नहुनुपर्ने असाध्यै महत्त्वपूर्ण प्रश्न छ हेर्नुहोस् होइन। खास गरी म तपाईँ रियल कुरा किन गर्छु भने मैले त्यो निराशा कुरा गरेँ होइन, हाम्रो जे हाम्रो जनतासँग चाहिँ जे जमिन छ नि त्यो जमिनले कसैले खान पुग्ने स्थिति छैन, यो भन्नै पर्छ। मैले यसो तथ्याङ्क हेर्दाखेरि हेर्नुहोस् टोटलमा 15% मान्छेलाई मात्रै खाना पुग्छ हाम्रो पालिकामा, मसँग डाटै छ हेर्नुहोस् टोटल 15%लाई मात्रै खाना पुग्छ, त्यो पनि कसैले मकै मात्रै पुग्छ होला, कसैले गहुँ मात्रै पुग्छ होला, कसैले धान मात्रै पुग्छ होला, टोटल सबै नुन तेल दाल यिनी सबै कुराहरू चाहिँ उसको घरमा उसको घरको पेसाले यहाँ चाहिँ तपाईँ पुग्दैन, मैले पुग्ने भए त्यही 15% त्यो सडधर्म होला जस्तो लाग्छ मलाई। अरू हामीसँग 85% मान्छेसँग घर छ बस्ने घर छ तर उसँग उत्पादन गर्ने जमिन छैन, त्यो घरमा यसो डाँडोमा घर बनाएर बसेको छ, त्यो कमाउन कहाँ जानुपर्छ, कोही चाहिँ तपाईँको मलेसिया जानुपर्ला, कोही चाहिँ कोरिया जानुपर्ला, कोही चाहिँ तपाईँको अमेरिका जानुपर्ला, कोही अस्ट्रेलिया जानुपर्ला, कोही इन्डिया जानुपर्ला, बढीभन्दा बढी मान्छे इन्डिया जानुपर्ने स्थिति छ। अब हेर्नुहोस् मान्छेलाई के छ भने कृषिमा मैले कृषि कर्म गरेर खान्छु र मैले चाहिँ मेरो जिन्दगी बदल्छु भन्ने आत्मविश्वासै छैन। तपाईँको बच्चा बच्चीले डिग्री गरेको छ भने मेरो चाहिँ तपाईँको कम्तीमा चाहिँ तपाईँको 2 रोपनी जग्गामा मैले फलाउन सक्ने चाहिँ अन्न के हो त्यो कुरा चाहिँ पहिला के गर्नु पऱ्यो भने उसकोमा भित्र आत्मविश्वास हुनु पऱ्यो, डिसिसन गर्नु पऱ्यो, त्यो मान्छेले चाहिँ यहीबाट मेरो जिन्दगी बदलिन्छ, मेरो परिवारको मेरो बुवामाको जिन्दगी अथवा मेरो जिन्दगी बदल्छु 5 रुपियाँ 10 रुपियाँ जग्गामा त्यो विश्वास हुनु, तर त्यसलाई त्यो विश्वास छैन। मान्छेले के देखाएको छ भने अहिलेको जेनेरेसनले हामीले पनि के देखाएको छौँ भने बरु चाहिँ तपाईँ 50 लाख रुपियाँ चाहिँ जम्मा गरेर साहुकारेर मतलब चाहिँ तपाईँ 6 महिना 1 वर्ष लगाएर चाहिँ अमेरिका पुग्ने, त्यसपछि चाहिँ तपाईँ महिनामा 10 लाख रुपियाँ कमाउने, अब खाडी राष्ट्रमा गएर 1.5 लाख रुपियाँ कमाउने, अब यो सपना देखिसकेपछि मुख्य चुनौती भने हाम्रो सोचमा भने मैले यही हो कि यत्रो चुनौती छ अनि कहाँमा चाहिँ तपाईँको समृद्धि हुनसक्छ ल मै भन्नुहोस्। हामीले चाहिँ तपाईँको 15-20 लाख रुपियाँ उत्पादनका आधारमा चाहिँ भनेर पैसा छुट्टिएका छौँ, अहिलेसम्म माग्न कोही पनि आउनु भएको छैन, सोचमा समस्या भएन होइन। कृषिमा चाहिँ मलको चाहिँ अलिक समस्या छ, मल यो देशैभरिको कुरा हो। अब पहिलो कुरा चाहिँ तपाईँको सिँचाइ नहुनु कुरा, अरू नहुने कुराहरू, मल नहुने बिउ नहुने फरक कुरा हो, तर मान्छेलाई मेरो यो जमिनले मलाई पुग्छ भन्ने कुरा आत्मविश्वास छैन है।
सोचमा परिवर्तन ल्याउन सचेतनाको अभियान ल्याउन सचेतनाको अभियान सोचमा परिवर्तन ल्याउन पहिलो कुरा त मैले भने म आफै मबाट बदल्नुपर्छ मैले साँझभने कृषि गर्न सकिरहेको छैन किनभने म त फुर्सदै छैन मैले टाइम मेन्टेनै गर्न सकेको किन धान्ने तपाईँहरूले पारदर्शी भन्ने कुरा छ म त पारदर्शी मान्छे होइन त्यो एकदम तपाईँ गराउनै सकिन्न अरू कुरा चाहिँ तपाईँ के छ भने हाम्रो भूगोलको पनि विविधता छ क्या हेर्नुहोस् तल भएको जमिन सानो छ फाँडमा भएको यसै अलिअलि भएको म यसो हेर्नुहोस् त मै हामी तपाईँ बसेको घरमा कति राम्रो उत्पादन हुन्थ्यो अब घर बनाउनु सुरु गरिसक्यो हेर्नुहोस् घर नबना भन्ने भने मेरो घर हाल्नु नदिने त के होस् भनेर भन्छ जनताले त्यहाँ पनि सोचमै समस्या छ हेर्नुहोस् त्यसैले गर्दाखेरि विभिन्न चाहिँ तपाईँको यो उता बनाउन खोजेका छौँ हामीले गैर कृषि जमिन कति हो कृषि योग्य जमिन कति हो हुने कति हो नहुने कति हो कति छ त्यो सबै डाटा हामीसँग छ है गाउँपालिकामा सँग कति हेक्टरमा त फल्न सक्छ कन कुन जमिनमा चाहिँ तपाईँको के बाली नाली लाग्न सक्छ हामीसँग डाटा छ कुन जाति कति छ कुन कति सङ्ख्या छ हामीसँग डाटा छ हेर्नुहोस् अहिले यहाँको सन्दर्भमा गर्ने हो भने कम्तीमा चाहिँ तपाईँको के हो भने 60.95% हाम्रो क्षेत्रीय जाति बस्छ होइन 20% भन्दा चाहिँ तपाईँको 20% 2% जनजातिहरू बस्छन् 18% बढी चाहिँ तपाईँको दलितहरू छन् र अन्य जातिहरू छन् हामीसँग विविधताले भरिएको चाहिँ गाउँपालिका छ अब यो सबै हेर्दाखेरि के देखिन्छ भने सबै मान्छे कृषिमा निर्भर छ तर अहिले छैन पनि किन छैन भन्नुहुन्छ भने मान्छेले त्यहाँबाट पुगेकै छैन डाटा त हामीसँग छ नि एक एक डाटाहरू हरेक वर्ष हामीले किनकि डाटाहरू सङ्कलन गरेर राखेकै छौँ हेर्नुहोस् त्यसले गर्दाखेरि हामीसँग पहिलो कुरा त भएको जमिनलाई उपयोग गर्ने त्यो भएको जमिनलाई उपयोग गरिसकेपछि कति मान्छेलाई कति खाना पुग्दैन त के गर्नुपर्छ त्यसको त त्यो प्लान त हामीले गाउँपालिकाले बनाएकै छौँ र बनाउने योजनामा छौँ फेरि अबको काम हाम्रो के हुन्छ आवधिक योजनाबाट मैले के सोचेको छु भन्नुहुन्छ भने अर्को पटक हाम्रा जनप्रतिनिधि सबै साथीहरूलाई के भने अहिलेदेखि मैले भनेको छु हजुरहरूले अब चाहिँ आवधिक योजनाबाट कुन वर्ष के गर्ने भने एकदम प्रश्न गरौँ 1,00,000, 2,00,000, 3,00,000 योजना नबनाऊ 5,00,000 भन्दा बढी बनाऊ अब चाहिँ के गर्यो भने तल पनि त्यस्तो खालको योजना आउनु भएन कि कम्तीमा मैले के देखेको छु शिक्षा स्वास्थ्य र चाहिँ तपाईँको कृषिमा सबभन्दा बढी बजेट लगानी गरौँ हामी सहभागीसँग जोडिन्छौँ हामीसँग नेकपा माओवादी केन्द्रका गाउँपालिका अध्यक्ष धर्मपुञ्जी हुनुहुन्छ म थोरै सुझाव छोटोमा तपाईँको पार्टीको भूमिका र तपाईँको भूमिका सानीबेरी गाउँपालिका समृद्धिको लागि के हुन्छ सानीबेरीमा समृद्धिका लागि खास गरी हाम्रो पार्टीको तर्फबाट हामीले सायद हाम्रो रुकुम पश्चिमका 6 पालिकामा हामीले सरकारलाई व्यवस्थित गर्न र जनतालाई समृद्धिमा लम्काउनका लागि हामीले 7 विभाग खडा गरेका छौँ खास गरी त्यो अन्तर्गत पहिलो सङ्गठन विभाग हामीले हाम्रो पूर्व अर्थमन्त्रीकै कर्णाली प्रदेशको अर्थमन्त्रीकै नेतृत्वमा सङ्गठन विभाग खडा गरेका छौँ अर्को हामीले पूर्व नगर प्रमुखहरू पालिका प्रमुखहरू त्यसको नेतृत्व गर्ने गरी स्कुल विभाग पनि हामीले खडा गरेका छौँ अर्को हामीले आर्थिक विभाग खडा गरेका छौँ सामाजिक विभाग पूर्वाधार विभाग वन वातावरण विभाग र युवा तथा खेलकुद विभाग यो 7 विभाग संगठनको हिसाबले यो संरचना बनाएर पहिलो कुरा समृद्धिमा जानलाई यसका संरचनाहरू चाहिन्छ यो संरचना हामीले खडा गरेका छौँ र यो संरचना मार्फत हामीले सानीबेरीमा मात्रै होइन हामीले रुकुम पश्चिममा नयाँ समृद्धिको सपनाहरू हामीले तोरेका छौँ म यसपछि नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य धनवीर ओलीज्यूसँग जान्छु सानीबेरी समृद्धिको लागि खासमा सानीबेरी गाउँपालिकाले के गर्नु पर्ला यहाँलाई प्रश्न अब हामीसँग अहिले कतिपय त्यो बिचमा सिर्जना हुने कामहरू पनि हुनसक्छन् तर अब अहिलेको समृद्धिको लागि हामीले गर्ने कुरा के हो भन्दाखेरि जुन प्रतिबद्धता हामीले जनताको बिचमा गरेका छौँ जुन हामीले घोषणापत्र भनौँ हामीले चुनावको बेला हामीले जनताको बिचमा जे कुरा चाहिँ हामीले प्रश्न बनाएका छौँ त्यो कुरालाई हामीले कार्यान्वयन गरेर जाने स्थिति बन्यो भने सानीभेरीको समृद्धि हुनसक्छ जो अध्यक्षज्यूले पनि त्यो कुरा राख्नुभएको छ मतलब हामीले गरेका प्रतिबद्धताको सेरोफेरोमै उहाँले त्यो कुरा व्यक्त गर्नुभएको छ र हामी यो दिशामा केन्द्रित छौँ भन्ने लाग्छ र हामीले यो आधारमा पार्टीको तर्फबाट हाम्रो पार्टीको अध्यक्षले पनि यहाँ विषय राख्नुभयो हामी गाउँपालिका सरकारलाई रचनात्मकता र सृजनशीलता र मौलिकताको आधारमा हामी सहयोग गरेर अगाडि जान्छौँ सानीबेरी गाउँपालिका समृद्धिका सम्भावनाहरू के हुन सक्छन् भन्ने सुझाव लिएका छौँ अब यसपछि हामी केही सहभागीहरू हुनुहुन्छ हामीसँग हामी सहभागीसँग जान्छौँ
म केही सहभागीबाट सानवेरी गाउँपालिकालाई दिनुपर्ने सुझाव अर्थात् के गर्नु पर्ला सानवेरी गाउँपालिका समृद्ध हुनलाई के गर्नु पर्ला थोरै म केही सहभागीसँग जान्छु समृद्धिको बाटो भनेर हामीले जस्तो सानवेरीलाई समृद्धि कसरी बनाउने भनेर नाराहरू पनि सानवेरीका छन् तर यो यो के भन्छ स्थानीय तहहरू गठन भइसकेपछि विकास त धेरै भए गाउँ गाउँमा बाटो गयो गाडी नदेखेकाहरूले गाडी देखे गाडी चढ्न पाए तर मान्छेको जीवनस्तर जहाँ थियो त्यहाँको त्यही छ अझ कमजोर छ आर्थिक वृद्धि दरको हिसाब गर्ने हो भने पनि आजभन्दा पाँच वर्ष पहिलेको सानीभेरीको आर्थिक वृद्धि दर र अहिलेको आर्थिक वृद्धि दर हेर्ने हो भने पनि अहिलेको कमजोर छ तर किन यो कसरी भयो सकारात्मक सोचको आवश्यक छ यदि सकारात्मक सोच भयो भने हामीले कृषि शिक्षा कृषि कृषि तथा पर्यटन शिक्षाहरूमा हामीले जोड दिन जरुरी पर्छ सुदीप विद्यार्थी भएको हुनाले शिक्षामा चाहिँ कस्तो छ अहिले शिक्षामा पहिलाभन्दा धेरै सुधार आएको छ यदि पहिला हामीले पढ्नको लागि लामो दूरीको तय गर्नु पर्थ्यो भने अहिले हामीले आफ्नै घरभन्दा करिब 50-60 मिटरको दूरीमै पढ्न चाहेका छौँ अहिले त्यो सम्भव पनि भएको छ खास गरी चाहिँ हामीले समृद्धको बाटोमा हामी कसरी अगाडि बढ्न सक्छौँ भनेपछि शिक्षातर्फ उहाँले सोध्नुभयो पहिलाको भन्दा चाहिँ धेरै फरक छ तर विद्यालयमा हुनुपर्ने गुणस्तर शिक्षा त्यसपछि सरहरूको सहभागिता अनि त्यसपछि विद्यालयले चाहिँ विद्यार्थीहरू कस्तो तरिकाले अध्ययन गरिरहेका छन् अनि त्यसपछि चाहिँ विद्यालयमा कतिजना विद्यार्थीहरू चाहिँ उपस्थित छन् भन्ने कुराहरूमा चाहिँ अलि ख्याल दिएपछि अथवा त्यस विद्यालयमा अनि कस्तो पठन पाठनहरू छ त्यो हप्तामा अथवा आफ्नै अभिभावकले र गाउँपालिकाको सम्पूर्ण अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ तपाईँहरू गएर सल्लाह लिइदिएपछि अलि राम्रो हुन्थ्यो भन्ने छ सानवेरी गाउँपालिकाले नीति तथा कार्यक्रममा पछाडि परेको वर्गलाई र अलिकति उत्पीडनमा परेका वर्गहरूलाई नीति तथा कार्यक्रममा समेटिरहेको अवस्था छ पहिलाको भन्दा हामी शोषण दमनमा परेका महिलाहरू निकै पछाडि परेका महिलाहरू अहिले केही न केही कुराहरूलाई बुझ्नेसम्म हामी भएका छौँ र त्यो कुरालाई सानवेरी गाउँपालिकाले पहल कदमी लिइरहेको अवस्था छ हामीले महिलाको बारेमा पनि केही कार्यक्रमहरू बनाएको र महिला सम्बन्धी कार्यक्रमहरू पनि बनाएको महिला उत्थानको लागि केही कार्यक्रमहरू बनाइरहेको अवस्था छ अझै के गरिदिएको भयो भने स्वरोजगारको बारेमा केही तालिमहरू व्यवसायको बारे व्यवसायमूलक आत्मनिर्भरताको बारेमा केही तालिमहरू गाउँपालिकाले उपलब्ध गराइदिए अलि अगाडि हुने थियो दर्शकबिन यति बेला हामी रुकुम पश्चिम सानवेरी गाउँपालिकामा छौँ र यति बेला हामीले सानवेरी गाउँपालिकाको समृद्धिको अभियानको विषयमा बलाकुसारी गरिरहेका छौँ अर्थात् सुझावहरू लिइरहेका छौँ हामीले विभिन्न राजनीतिक दल युवा विद्यार्थी र महिला सँग हामीले सुझावहरू लग्यौँ अब हामी सुझावमाथिको छलफल सुरु गर्दैछु म गाउँपालिका उपाध्यक्ष कमला रोकाज्यूसँग जोडिन्छु योजना अनुगमनको कुरा प्रभावकारी भएनन् भन्ने कुरा त्यो साङ्केतिक हिसाबले आयो तर आम जनताको गुनासो छ उपभोक्ताका कामहरू प्रभावकारी भएनन् अनुगमनको पाटो फितलो भयो यहाँको अवस्था के छ हामी आएको भर्खर 6 महिना बित्दै छ होइन मतलब यति भएछ अनुगमन सुरुमा पहिलो आर्थिक वर्षमा पहिलो हामीभन्दा अगाडिको उपाध्यक्षले गर्नुभयो त्यो फितलो भयो या के भयो त्यति अब मसँग सरोकारको विषय भएन होइन अब अहिले म आएदेखि खास योजनाहरू कार्यान्वयनकै चरणमा छन् र मैले अनुगमन गरेका जति पनि योजनाहरू छन् मैले त्यहाँ सार्वजनिक लेखा परीक्षण नभएको बोर्डर नभएको त्यहाँ म अनुगमन गर्न बोलाए पनि गएको छैन हेर्नुहोस् होइन पारदर्शिताको कुराहरू हुन्छ त्यहाँ अब डिटेली रूपमा काम गर्दै गर्दाखेरि पनि जान समय मिलाउन सकिएको छैन तर जहाँ त्यहाँ काम सम्पन्न भएको छ त्यहाँ पनि अलिकति केही पारदर्शिताको कुराहरूमा केही मेलमेसो आएको छैन भने त्यहाँ म बोलाएर पनि गएको छैन पक्कै पनि अनुगमन फितलो हुनु हुँदैन अनुगमन वास्तविक अनुगमन बाहिरी आँखाले गरेर हुँदैन कि त्यहाँभित्रको क्वालिटी र क्वान्टिटीको कुराहरू हुन्छ
जुनसुकै संरचनाहरू निर्माण हुन्छन् त्यहाँ क्वालिटी र क्वान्टिटी पुगेन भने बाहिरी आँखाको अनुगमनको अर्थ रहँदैन। योजना निर्माणमा धेरै ठाउँमा गुनासो योजना निर्माण गर्दा र वितरण गर्दा राजनीति घुस्छ भन्ने चाहिँ आरोप छ। तपाईँको पालिकामा त्यो समस्या छ? त्यो आरोपको लागि लाइने आरोप मात्रै सीमित रहन्छ है। त्यसो आरोपमा मात्रै सीमित पनि भन्न सकिन्न। कतिपय कुराहरूमा कतिपय योजना छनौटको सन्दर्भमा त्यो प्रक्रिया नपुगेको होला, हुनसक्छ, तर समग्रमा हेर्दाखेरि त्यो होइन। सहभागीहरूको सुझाव माथिबाटै सुरु गर्छु मैले। शिक्षा गुणस्तरको कुरा सम्पूर्ण सुझावहरूको सुझावहरूमाथि यहाँको जवाफ के हुन्छ? गुनासोहरू जो छ त्यो गुनासोलाई पनि सम्बोधन गर्ने कुराहरू हामीसँग गुनासो अधिकारी पनि यहीँ हुनुहुन्छ, उहाँले पनि हामीसँग केही आएका गुनासोहरूलाई पनि हामीले फर्च्युट गर्दै पनि गइरहेकै छौँ। र यो समग्र यो शिक्षाको गुणस्तरको कुरा जो छ त्यसलाई क्वालिटी मेन्टेन गर्नको लागि हामीले एउटा शैक्षिक डिपिआर पनि हामीले बनाएका छौँ। त्यो शैक्षिक डिपिआरलाई अहिले हामी राष्ट्रिय योजना आयोगमा पनि पेस गर्दैछौँ। त्यसबाट धेरै कुराहरू हामीले चाहिँ तपाईँको सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई। एक नम्बरमा हामीले राखेका छौँ। र अहिले अर्को यो शिक्षालाई सुधार्नको निम्ति म तपाईँलाई एउटा कुरा गरेँ, कतिपय सन्दर्भमा शिक्षकलाई सरुवा गर्ने ठाउँमा सरुवा गर्ने केही भर्खरै गरेका छौँ हामी। अर्को प्रधानाध्यापकहरूको पनि अब कम्तीमा एउटा परीक्षा लिएरै प्रधानाध्यापकहरू बनाउने एउटा चाहिँ नयाँ कार्यक्रम हामीले निर्णय गरेका छौँ भर्खर कार्यपालिकाबाट। यो के छ भने अहिले यो परीक्षा भर्खर वैशाखको महिना चैतको लास्टतिर परीक्षा हुने, वैशाखतिर भर्न सुरु हुन्छ, त्यो प्रभावित हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई कार्यान्वयन गर्न तत्काल हामीले कार्यान्वयन गर्न सक्ने छैनौँ। यो तपाईँहरूले खास शिक्षामा सुधार गर्ने कुरा लामो समय लाग्छ, एकै दिनमा मतलब एकै वर्षमा पाँचै वर्षमा यो कुरा चाहिँ तपाईँको यो सुधार गर्न सकिन्न। म तपाईँहरूलाई त्यो ढान्ने कुराहरू मलाई मन पनि पर्दैन। र पहिलेको भन्दा सुधार भएको कुरा यहाँहरू भाइ बहिनीहरूले भनिसक्नु भएको छ, यो कुरामा हामीले गर्व गर्नुपर्छ। दोस्रो कुरा यसले त पुग्दैन, अब यो चाहिँ तपाईँको थप गुणस्तर बनाउनुको निम्ति हामीसँग योजना छ, प्लान छ। थोरै युवाहरूको विषयमा जान चाहन्छु। अहिले पनि रुकुम पश्चिमबाट त्रिभुवन विमानस्थलको बाटो भएर र रुपैडियाको नाका भएर बाहिरिने युवाहरूको ताँती कम छैन। युवाहरू विप्रेसन सदुपयोगको नीति गाउँपालिकाले अवलम्बन गरेको छ कि नै? र पक्कै पनि युवाहरू, मैले यसो डेटा हेर्छु, अब अहिले पनि नयाँ पुरानो डेटा छ हामीसँग, एक वर्ष अगाडि दुई वर्ष अगाडिको, यसो हेर्दाखेरि खास गरेर युवाहरू सबभन्दा बढी इन्डिया नै जानुभएको छ, त्यसपछि मलेसिया जानुभएको छ, त्यसपछि खाडी राष्ट्र जानुभएको छ, होइन अरूहरू चाहिँ तपाईँको कतार कुवैततिर जानुभएको छ, अहिले बढी काठमाडौँ यता सहरतिर पनि केही व्यवसाय गर्नुहुन्छ युवाहरूले। र अहिले चाहिँ तपाईँको प्रत्येक वडाबाट पाँच दसजना अमेरिका कता कता यताउता जानुभएको छ। अब यो उहाँहरूको चाहिँ समस्या जो छ त्यो एकदम महत्त्वपूर्ण कुरा हो। यो यसलाई हल गर्नको निम्ति पहिलो कुरा युवाहरूमै मैले भने सोचमा चेन्ज हुनुपर्छ। खास गरी युवाहरूले हामी यो चाहिँ काम गर्छौँ है भन्ने हिसाबले गाउँपालिकासम्म आउनु पर्यो। त्यो युवाहरूको लागि समग्र गाउँपालिकाका भएका युवाहरूलाई विदेशबाट जान रोक्नको लागि त कृषि र पशुबाहेक अरू अहिले हामीसँग विकल्प छैन है। अरू अरू सिपमूलक तालिमहरू होलान् विभिन्न, अब तपाईँहरूले सुनेकै देखेकै तालिमहरू हामी छन्, पहिलेको भन्दा थुप्रै हामीसँग ड्राइभरहरू छन्, अहिले थुप्रै मेकानिकल यो कामहरू चाहिँ अटो रिक्साहरू चलाउने यिनी सारा कुराहरू चाहिँ जो तालिमहरू भइरहेछन्, काम गरिराख्नु भएको छ, उहाँहरूले केही न केही सिपहरू सिकिराख्नु भएको छ। र अर्को के हो भने चाहिँ खास गरी गाउँपालिकाले अनुदान दिएर युवाहरूलाई रोक्न चाहिँ तपाईँको तत्काल धेरै ठुलो चाहिँ अनुदान दिएर रोक्न सक्दैन, पैसा दिएर युवाहरूलाई हामी रोक्न सक्दैनौँ। हामीले दिने सिप दिने हो, क्षमता दिने हो, ज्ञान दिने हो, त्यो कुरामा चाहिँ गाउँपालिकाले योजना छ, नीति छ। मेरो योजना के छ भन्नुहुन्छ भने सायद खास गरी गाउँपालिकाको योजना पहिलेदेखि हामीले चुनावमा पनि के प्रतिबद्ध गरेका छौँ भने कम्तीमा एक वर्षमा धेरै धेरै ठुलो कुरा नगर्ने, 30 मान्छेलाई मात्रै रोजगार बनाउने एउटा वडामा, त्यति गऱ्यौँ भने 5 धेरै बनाउन सकिन्छ, अर्को वर्ष 60 बनाउन सकिन्छ। त्यो डाटा र हामीसँग चाहिँ तपाईँको सङ्कलन गरेर हामी चाहिँ यतिजना युवालाई हामीले स्वरोजगार बनायौँ है भन्ने हिसाबले पनि हामीसँग तपाईँको त्यो डाटा पनि हुन्छ। र हामी शिक्षा, स्वास्थ्य, कृषि, पशु, सिँचाइ, खानेपानी, सुशासन, अब यस्ता कुरामा पनि बढी जोड दिने क्रममा सबभन्दा बढी युवालाई हामीले प्राथमिकता दिएका छौँ। अब कार्यक्रमको अन्तमा छु, जाँदा जाँदै धेरै ठाउँमा एउटा प्रश्न छ, विकासको रकेटभन्दा भ्रष्टाचारको रकेट बढी उड्यो भन्ने चाहिँ अघिल्लो कार्यकालमा त्यो धेरै ठाउँबाट गुनासो आयो। तपाईँहरू कति सचेत हुनुहुन्छ तपाईँको कार्यकालमा? यो निकै हामी सचेत छौँ है यस विषयमा।
अब त्यो कतै पनि यहाँको राजनीतिक दलका साथीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुन्छ, कतै पनि त्यस्तो ठाउँ छ भने तपाईँले एकदम चाहिँ के गर्नु होला भन्नुहुन्छ भने एकदम सूचना दिनुहोला। अब त्यसलाई तुरुन्तै तुरुन्त हामी कारवाही गर्छौँ र हामीले चाहिँ तपाईँ के बरु नबुझेका कुराहरू गाउँपालिकामा आएर बुझ्नु पऱ्यो, फेसबुकमा त्यसै नलेखिदिनु होला, किनभने पहिलो कुरा यहाँ बुझ्ने स्रोत त यहीँ छ नि त, त्यत्तिकै फेसबुकमा लेखेर अनावश्यक भाइरल बन्नको लागि अब हामी त्यो काम पनि नगरौँ। र भ्रष्टाचार शून्य छ हेर्नुहोस् है यहाँ गाउँपालिकामा, र कतिपय कुराहरू कमी कमजोरी भएका छन् भने त्यसलाई हामी सच्याउन पनि तयार छौँ। हस्, धन्यवाद। दर्शकबिन, हामी यति बेला सानीबेरी गाउँपालिका रुकुम पश्चिममा छौँ र हामीले यहाँको समृद्धिको विषयमा, यहाँका सम्भावनाका विषयमा आज हामीले भलाकुसारी गऱ्यौँ। हामीले कार्यक्रममा करिब 9 जना सहभागीबाट सुझावहरू लग्यौँ। हामीसँग धनवीर ओली नेकपा माओवादी केन्द्रको तर्फबाट, बिरमान खड्गा नेपाली काङ्ग्रेस तर्फबाट, त्यसै धर्मपुन मनवीर गर्थी नेकपा एमालेको तर्फबाट, धर्मपुन नेकपा माओवादी केन्द्रको तर्फबाट, त्यस्तै गणेश चिन्तन पत्रकारको तर्फबाट, लालवीर ओली युवा, त्यस्तै सुदीप बुढाथुकी विद्यार्थी, इलिसा पुनमगर बहिनी विद्यार्थी, त्यस्तै कृष्ण केसी महिला, यहाँहरू सबैबाट हामीले समृद्ध सानीभेरी कसरी बन्न सक्छ सुझाव लग्यौँ। सुझावको लागि 9 जना सबैलाई बागमती टेलिभिजन हार्दिक धन्यवाद ज्ञापन गर्दछ। र कार्यक्रम यो विशेष आयोजन र यो पुल बन्ने अवसर प्रदान गरेकोमा सानीभेरी गाउँपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र कार्यक्रम सहभागिताको लागि अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकारीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र कार्यक्रममा यो चिसो वातावरण, यो चिसो मौसममा पनि जसरी धैर्य धारण गरेर बसिदिनुभयो सम्पूर्ण सहभागीलाई बागमती टेलिभिजन हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र म पनि धन्यवाद ज्ञापन गर्दछु। आजलाई समृद्धिको बाटो कार्यक्रम कस्तो लाग्यो तपाईँ बागमती टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई भने सम्पूर्ण युनिटका साथ म पनि बिदा चाहन्छु। नमस्कार।